पछिल्लो समय गैंडाकोट नगरपालिकाभित्र दैनिक रूपमा अव्यवस्थित तौरबाट साइकल, अटो तथा सवारीका अन्य साधन मार्फत ध्वनि प्रदूषण गर्दै डुलाएर व्यापार गर्ने घुमन्ते एवं पोके व्यापारीहरूको सङ्ख्या वात्तै बढेको छ, जसका कारण नगरपालिकाभित्र रहेर वार्षिक रूपमा व्यवसाय कर, सरसफाई शुल्क, साइनबोर्ड लगायतका विभिन्न शीर्षकमा कर तथा चरको सटर भाडा तिर्दै कानुनी रूपमा व्यापार गरिरहेका स्थानीय व्यवसायीहरू भने मारमा परेका छन्। बजारमा असङ्गठित रूपमा भित्रिएको फलफुल, कपडा, भाँडाकुँडाका सामग्रीहरू लगायत भारतीय व्यापारी तथा तिनका माल सामानले स्थानीय कृषक तथा व्यवसायहरू धरापमा पर्न थालेपछि व्यवसाय सङ्गठित हुँदै यसको चरको विरोधमा उत्रिएका छन्। त्यसै पनि पछिल्लो समय युवाहरू गाउँमा भेटिँदैनन्, व्यवसायमा मन्दी लागेको छ। त्यस्तो बेला बाहिरबाट मान्छे आएर खुलमखुल्ला व्यापार गरेका छन्। न त दर्ता छ, न कतै कर बुझाएका छन्। नक्कली सामान आफ्नै पसल अघि बेचिरहँदा समेत रमिते बन्नु परेको भन्दै स्थानीय व्यवसायी आक्रोशित भएका हुन्। त्यसो त यसको अनुगमन गर्ने निकाय गैंडाकोट नगरपालिकाले पटक पटक बजार अनुगमन गर्ने गरेको बताएको छ। तथापि यसरी आयातित व्यापारी गाउँ पसेर खुलमखुल्ला व्यापार गरेको दृश्यले अनुगमन झारा टार्ने खालको र प्रभावकारिता विहीन रहेको देखिएको छ। व्यापारी तथा व्यवसायकै अभिभावकीय भूमिकामा रहेका निकायहरू नगरपालिका तथा उद्योग वाणिज्य सङ्घले कानमा तेल हालेर बसेको पाएपछि अहिले भने स्थानीय व्यवसायीहरू आफै जुरमुराएका छन्। सोमबार मात्रै गैंडाकोटका केही व्यापारीहरूले गैंडाकोट 7मा घुमन्ते एवं पोके व्यवसाय नियन्त्रण तथा व्यवस्थापन सम्बन्धमा समूहगत निर्णय गरेर घुमन्ते तथा झोले व्यापारीलाई प्रवेश निषेध गर्ने सम्मको निर्णय गर्दै सरकारवालाहरूलाई समेत उक्त कार्यमा सहयोग गर्न आग्रह गरेका छन्। गैंडाकोटको व्यापार व्यवसायलाई प्रबन्धन गरी यहाँका व्यवसायलाई टिकाउने हो भने दैनिक रूपमा आउने सयौं घुमन्ते एवं पोके व्यापारीहरूलाई नियन्त्रणमा लिई प्रक्रियामा आउन नमान्नेलाई प्रवेशमा रोक लगाउने तथा आउन मान्नेलाई दर्ता प्रक्रियामा समावेश गराएर करको दायरामा ल्याउन सके राजस्व सङ्कलनमा पनि वृद्धि हुने र गैंडाकोटको व्यापार व्यवसायमा आएको निराशा र मन्दीलाई केही हदसम्म भए पनि कम गर्न सकिनेछ। त्यसका लागि तत्काल गैंडाकोटका जनप्रतिनिधिहरू एवं सिङ्गो नगरपालिका, उद्योग वाणिज्य सङ्घ एवं सरकारवाला सबैले चासो दिनु जरुरी देखिएको छ। आयो